हिमाल दाई र इन्द्र दाई नहुनुमा अब दाईहरू नभएपछि त अब दाईहरूको त अब उस त निभाउनै पर्यो के अरे. अब कसरी सम्झिनुहुन्छ त हिमाल सुनारी र इन्द्रजीलाई चाहिँ तपाईँहरूले सबैले? अब दाईहरू अब धेरै राम्रो हुनुहुन्छ अब भए पनि अब यो गेममा अब त्यस्तै अब इन्द्र दाई त हुनुहुन्छ अब हिमाल दाईलाई चाहिँ सम्झिरहेको छौँ. विश्वासजी होइन, हिजो अस्ति मात्रै तपाईँहरूको हिमाल सुनारीसँगको एउटा ब्लग देखियो होइन, उहाँ घाइते हुनुहुन्छ, खास के भएको अलिकति भनिदिनु. उहाँको चाहिँ उता जिल्ला स्तरीय सन्तोष स्मृति कप खेल्न जाँदाखेरि चाहिँ गेम खेलिरहेको थिएँ पाल्पासँग, पाल्पासँग गेम खेल्दाखेरि हल्का खुट्टा क्र्याक भएको. हजुर एकदम फर्स्ट टाइम गण्डकीबारे खेलेको, अब यति खुसी नै छौँ. तपाईँ त फर्स्टचोटि पहिलोपटक? हजुर हजुर फर्स्ट टाइम हो एन्ट्री. मलाई विशेष अब यहाँ गण्ड यहाँसम्म ल्याउने चाहिँ रवि दाई हो. धेरै धेरै धन्यवाद दिन चाहन्छु रवि दाईलाई चाहिँ होइन, अब सानैदेखि त खेल्न पाइएन, अलि बिस्तारै खेलमा चम्किँदै गर्दा चाहिँ उहाँसँग उहाँको साथ पाइयो, एकदम धेरै खुसी छु. धेरै विश्वास चाहिँ के छ त तपाईँले यसपटक सारङ्गी रेट्नु भयो, अस्ति सारङ्गी रेटिएको धेरै भिडियो भाइरल भएको छ होइन. हजुर यसपालि चाहिँ अलि सारङ्गी रेट्न पाइएको छैन, अलि गेम नि त्यस्तै भइरह, अब कुनै बेलामा मिल्यो भने फेरि रेट होला सारङ्गी. नमस्कार आदरणीय दर्शक महानुभावहरू, अहिले हामी शङ्खुवा सभाको यो खादबारीबाट विशेष भलिबलको रिपोर्टिङ गर्ने क्रममा छौँ. हामी पल पलको रिपोर्टिङ यहाँहरूलाई दिँदैछौँ, जानकारी गराउँदैछौँ. हामीसँग हुनुहुन्छ गण्डकी प्रदेशका अहिले नयाँ आउनुभएका एक खेलाडीहरू आउनुभएको छ, हिमाल सुनारी र इन्द्र बिका लगायत अन्यको ठाउँमा चाहिँ उहाँहरू आउनुभएको छ र आज दोस्रो खेल अत्यन्तै राम्रो उहाँहरूले गेम प्रदर्शन गर्नुभएको छ. उहाँसँगै जोडिएर चाहिँ यो विशेष संवाद यहाँहरूको माझमा जोड्दैछु. म सबैलाई नमस्कार भन्न चाहन्छु. नमस्कार. अलिकति नाम पनि भन्नु त तपाईँ? मेरो नाम चाहिँ सन्तोष बिका. तपाईँको? मेरो नाम चाहिँ शक्तिपुन मगर. तपाईँको? मेरो विश्वास अधिकारी. विशेष गरी अब तपाईँहरू दुईजना चाहिँ होइन हिजैदेखि मिडल ब्लकरको रूपमा आउनुभयो होइन त? हजुर हजुर. धेरैले त भन्यो होइन हिमाल सुनारी जस्तै देखिनुभयो, एक नम्बर जर्सी रहेछ, हिमाल सुनारी हो कि क्या? धेरैले भन्नुभयो. हजुर हजुर धेरैले भन्नुभयो नचिनेकाले. तर हिमाल सुनारी नभइकन होइन शक्ति चाहिँ. हजुर हजुर. कस्तो गेम प्रदर्शन गरे होला जस्तो लाग्यो? ठिकै सोच्यो भन्दा ठिकै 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 जस्तो लाग्छ. राम्रै गरे हजुर हजुर. अनि विश्वास चाहिँ के छ त तपाईँले यसपटक सारङ्गी रेट्नु भयो, अस्ति सारङ्गी रेटिएको धेरै भिडियो भाइरल भएको छ होइन? हजुर यसपालि चाहिँ अलि सारङ्गी रेट्न पाइएको छैन, अलि गेम नि त्यस्तै भइरह, अब कुनै बेलामा मिल्यो भने फेरि रेट होला सारङ्गी. यसरी चाहिँ कोशी प्रदेश अर्थात् पूर्वाञ्चलमा चाहिँ पहिलोपटक हो कि तपाईँहरू पहिला पनि खेल्नुभयो? विश्वास चाहिँ पहिलोपटक आएको यहाँ. कस्तो लागिरहेको छ त, कति गेम प्रदर्शन गर्न पाइयो त होइन, भने जति गेम प्रदर्शन गर्न पाइरहेको छ अवस्था? हजुर सोचे जस्तै गेम नि अब त्यस्तै भइरहेछ, अलि ठिक ठिकै अब दाईहरू नभएर चान्स पाइरहँ, अब राम्रो हुँदै गइरहेछ, अब पछिको समयमा के हुन्छ. अब यहाँहरू विशेष गरी होइन हिमाल सुनारी र इन्द्रजीको ठाउँमा त होइन यो विशेष भूमिका नै रहन्छन् होइन, त्यतिकै जिम्मेवारी छ. हजुर हिमाल दाई र इन्द्र दाई नहुनुमा अब दाईहरू नभएपछि त अब दाईहरूको त अब उस त निभाउनै पर्यो के अरे, अब दाईहरू नहुँदा नि अब राम्रै गरिरहेछौँ भनौँ. जस बाहिरबाट हेर्दा होइन मिडल ब्लकर राम्रै चले भन्नुभएको छ, तपाईँहरूले कस्तो के लाग्छ त, कति चले जस्तो लाग्यो? ठिकै सोचे भन्दा अलि सोचे भन्दा त अब सोचे जस्तो भएन, ठिकै ठिकै खेलेको जस्तो लाग्छ. अब यो पछि त अझ योभन्दा राम्रो गर्न सकिन्छ होला नि होइन? हजुर अब पछिल्लो पछि अब हेर्दै जाऊँ, राम्रो होस् भन्ने आशा छ. गण्डकीको टिममा यहाँहरू आउनुभएको छ होइन, गण्डकीको टिममा आइसकेपछि चाहिँ माया कति पाइँदो रहेछ, दर्शकको चाहिँ कस्तो हौसला पाउँदो रहेछ, के पाउनुहुन्छ? माया त अब पहिलेदेखि नै पाइरहेको टिम हो गण्डकी प्रदेश चाहिँ होइन, अब अहिले पनि लगभग दर्शकहरूको माया चाहिँ अरू विभागीय टिमहरूभन्दा चाहिँ होइन बढी नै छ भनौँ. तपाईँ अहिलेसम्म भित्र कोर्टभित्र खेलेर खेल्नुभयो कि? म नवौ मणिमुकुन्द राष्ट्रिय भलिबल खेलमा चाहिँ सेटमै खेलेँ. अब यसपटक यहाँ के छ सम्भावना? यहाँ पनि अब सम्भावना कहिले को प्लेयर चल्छ, कोही को प्लेयर चल्छ होइन, त्यही अनुसार अब सब्स्टिट्युट भयो भने अब राम्रालाई अब खेलाउनै पर्यो होइन, अब भर्खरको भाइहरूलाई नि अब चान्स दिनै पऱ्यो, त्यही अनुसार अब कुनै बेला कस्तो भूमिका हुन्छ, कति कुनै बेला कस्तो हुन्छ त्यही अनुसार अब. हजुर अब विश्वासजी होइन, हिजो अस्ति मात्रै तपाईँहरूको हिमाल सुनारीसँगको एउटा ब्लग देखियो होइन, उहाँ घाइते हुनुहुन्छ, खास के भएको अलिकति भनिदिनु. उहाँको चाहिँ उता जिल्ला स्तरीय सन्तोष स्मृति कप खेल्न जाँदाखेरि चाहिँ गेम खेलिरहेको थिएँ पाल्पासँग, पाल्पासँग गेम खेल्दाखेरि हल्का खुट्टा क्र्याक भएको.
उहाँ चाहिँ यहाँ आउन चाहिँ उहाँको खुट्टा पनि हल्का समस्या अनि उहाँ घरको कामले पनि आउन नसक्नु भएको। अनि इन्द्रजीको के भएको छ? शक्तिजी इन्द्रजी चाहिँ भोलि आउनुहुन्छ। झनै मजबुत हुने रहेछ। हजुर हजुर हजुर। अब इन्द्रजी आउने बित्तिकै एकजना तपाईँहरू बस्नुपर्ने अवस्था हुन्छ, को बस्ने हो तपाईँहरू? अब त्यो अब गेममा कसको लाग्छ अब कसको लाग्दैन त्यही अनुसार हुन्छ। तर यतिकोमा तपाईँहरू समग्रमा सन्तुष्टि नै हुनुहुन्छ है? हजुर हजुर एकदम। फर्स्ट टाइम गण्डकीबारी खेलेको अब यति खुसी नै छौँ। तपाईँ त फर्स्टचोटि पहिलो पटक होइन? हजुर हजुर फर्स्ट टाइम हो एन्ट्री। पहिलो पटकमै राम्रो प्रदर्शन गर्न पाइयो। हजुर हजुर। अब के छ त अब गण्डकीको टिममा आज खेल्नुभयो होइन, आजसँग दुईवटा गेम खेलिसक्नु भएको छ, कति कनेक्सन टिम हो कति मिल्यो त? होइन टिम त हामी त म त पहिल्यैदेखि खेलिरहेको टिम त मिलिरहेको थियो। अब भयो नि अब राम्रै छ भनौँ। अब दाइहरू नहुँदा पनि हामी राम्रै गरिरहेको छौँ। अब पछि अब कस्तो हुन्छ भन्नु। अब कसरी सम्झिनुहुन्छ त हिमाल सुनारी र इन्द्रजीलाई चाहिँ तपाईँहरूले सबैले? अब यो क्षणमा चाहिँ उहाँको आवश्यकता भयो कि भएन होइन सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ भन्नु? दाईहरूको त आवश्यकता त हुन्छ अब होइन, उहाँहरू भनेको अब चलिसकेको प्लेयरहरू हो। तर अब हामीभन्दा अब उहाँहरूको मिरर ब्लक नि राम्रो छ, उहाँहरूको हाइट पनि छ, हाम्रो अलि हाइट नि कम छ। अब दाईहरू अब धेरै राम्रो हुनुहुन्छ। अब भए पनि अब यो गेममा अब त्यस्तै अब इन्द्र दाई त हुनुहुन्छ, अब हिमाल दाईलाई चाहिँ सम्झिरहेको छौँ। तपाईँको आवश्यकता धेरै भयो भन्नुहुन्छ तपाईँहरू? हजुर हजुर एकदम। कति छ तपाईँहरूको हाइट? तपाईँ कति? मेरो 5'10" 5'10" तपाईँको? मेरो पनि 5'10" हो। तपाईँको? मेरो त 5'9" छ। भनेपछि अलिकति कम रहेछ होइन तपाईँ चाहिँ एक इन्चले गर्दा? हजुर। तर तपाईँहरूको त समग्रमा यतिको ठिकै हो त होइन? हजुर अलि अग्लो हुनु पाए भन्ने त हुन्छ होइन, त्यही पनि यति नै यतिमै सन्तुष्टि भनौँ। अब टिममा आज सबैभन्दा उत्कृष्ट कसले गेम देखायो होला के लाग्छ तपाईँलाई? अब म्यान अफ द म्याच त होइन हरि पाण्डेजीलाई दिनुभयो, के लाग्छ कसले अरू पनि राम्रो खेल्यो होला जस्तो लाग्छ? होइन हरिदाई राम्रो खेल्नुभएको थियो आज चाहिँ, धेरै राम्रो खेल्नुभएको हरिदाई नि। अलि हिजो अस्ति भन्दा चाहिँ आज हरिदाईले धेरै राम्रो गर्नुभएको गेममा। हजुर त्यस्तै लाग्छ। हजुर तपाईँहरूको कुन जिल्ला? तपाईँको कुन जिल्ला? मेरो बागलुङ। बागलुङ जिल्ला। कति वर्ष तपाईँ? म 20 वर्ष। भनेपछि रवि केसीसँग तपाईँको एउटै जिल्ला रहेछ है? एउटै जिल्ला एउटै नगरपालिका। भनेपछि जिल्ला र नगरपालिकामा खेल्दा त सधैँ एउटै टिममा खेल्नुहुन्छ? एउटै टिम हो। के भन्नुहुन्छ त रविजी, अहिले त धेरै चर्चामा हुनुहुन्छ, उहाँले के छ तपाईँले कस्तो सुझाव दिनुहुन्छ सल्लाह? एकदम मलाई विशेष अब यहाँसम्म ल्याउने चाहिँ रवि दाई हो। धेरै धेरै धन्यवाद दिन चाहन्छु रवि दाईलाई चाहिँ होइन, अब सानैदेखि त खेल्न पाइएन, अलि बिस्तारै खेलमा चम्किँदै गर्दा चाहिँ उहाँको साथ पाइयो, एकदम धेरै खुसी छु। धेरै गेम कस्तो लाग्छ तपाईँलाई? उहाँको एकदम राष्ट्रिय लेभलको गेम एकदम राम्रो छ भन्न चाहन्छु। ठ्याक्कै तपाईँको चाहिँ के भन्नुहुन्छ, तपाईँको गेमलाई चाहिँ के भन्नुहुन्छ रविजीले? भाइ राम्रो छ, अझै अब निरन्तरता दिँदै जाऊ होइन, अब गण्डकीसम्म आछौ, अब राम्रो खेल्दै जाऊ, उत्कृष्ट प्रदर्शन गर्दै जाऊ, त्यही भन्नुहुन्छ अनुशासन त्यही हो। तपाईँको कुन जिल्ला भन्नुभयो? मेरो पनि बागलुङ हो सर। बागलुङ? ए भनेपछि त तपाईँहरू त एउटै टिमको रहेछ होइन? हजुर हाम्रो पालिका छुट्टै जिल्ला चाहिँ एउटै हो। ए जिल्लाबाट पनि खेल्नुभयो तपाईँहरूसँग? हजुर हजुर भर्खर त्यही सापकोटमा प्रथम भयो। हजुर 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 राम्रै उत्कृष्ट प्रदर्शन गर्नुभयो। हजुर तपाईँको कुन जिल्ला? मेरो नवलपुर। नवलपुर भनेपछि हिमालजीहरूसँग? हजुर हिमालदाई हामी एउटै वडाको। ए वडा पनि एउटै? हजुर। भनेपछि वडाको गेममा त तपाईँहरूले कब्जै गर्नुभयो? हजुर हाम्रो वडाको गेममा चाहिँ धेरै राम्रो छ, सबै छ, अशोक सरोज सबै टिम राम्रो छ हाम्रो वडाको चाहिँ। अब गण्डकी प्रदेशको टिमलाई अत्यन्तै दर्शकले माया गर्नुहुन्छ होइन, केही भन्नुहुन्छ ती माया गर्ने दर्शकहरूलाई तपाईँहरूले? सधैँभरि यसरी नै साथ सपोर्ट गरिराख्नु होला होइन, अब माया गरिरहनु होला, त्यही अनुसारको खेल प्रदर्शन गर्ने काम हाम्रो।